हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले एसईई मोडल क्वेसन सेट 2 हैन सेट 1 गर्छौं हामीले र यो सेट 1 चाहिँ सी म्याथ क्लास 10 रिडमोर पब्लिकेसनको सेट बुकबाट गर्छौं र आज हामीले यो पेज नम्बर 281 मा रहेको यो सेट 1 को क्वेसन नम्बर 5 गर्छौं है, जुन चाहिँ मेन्सुरेसनको क्वेसन हो है। ल एकचोटी स्योर गरौँ, यो सबै बोर्डमा लेखेको आयो कि आएन स्योर गरिहाल्नु एकचोटी है। ल ठीक छ, क्लियर छ। ल 1 मिनेट अब मैले टाइम वेस्ट गराएँ आफ्नो पब्लिसिटी गरेर। हाम्रो च्यानलमा रिडमोट 10 सेट सी म्याथको प्लेलिस्ट छ, रिडमोट 10 सेट अप्सनल म्याथको प्लेलिस्ट छ, रिडमोट 10 सेट साइन्स एन्ड टेक्नोलोजीको प्लेलिस्ट छ, क्यू बेसिक प्रोग्रामिङको प्लेलिस्ट छ, डीआरसी खडा प्र्याक्टिस बुक सी म्याथको प्लेलिस्ट छ। यो सबै प्लेलिस्टको भिडियोहरू यसैकै एक्जामको लागि मैले फोकस गरेर बनाएको छु। यो सबै भिडियोहरू यसो हेरौँ आफूले, र यो भिडियोहरूमा त्यस्तो केही एडभाइस सजेसन दिन मन लागेमा कमेन्टमा गरौँ र भिडियो त्यस्तो युजफुल र इम्पोर्टेन्स लागेमा आफूले च्यानललाई सब्स्क्राइब गरौँ। साथसाथै आफ्नो साथीहरूलाई पनि च्यानललाई सब्स्क्राइब गर्नलाई लगाऊ, सबै मिलेर सेयर गरौँ र भिडियोमा टर्नै लाइक र टर्नै कमेन्ट गरौँ है। ल अब यो यति मैले मेटेर हाम्रो जे क्वेसन छ त्यो क्वेसन मैले गराएँ है, यो मैले मेटिहालेँ है। ल अब यो मार्करले लेखेको मेट्न अलि गाह्रो हो कि के हो। ल ठिक छ, बिस्तारै भइहाल्छ, केही छैन। ल अब यो क्वेसन एकचोटि रिड गरौँ अनि त्यस पछाडि क्वेसनलाई सल्भ गरौँ है। ल क्वेसन नम्बर 5 मा के हो भने द हाइट अफ द स्क्वायर बेस्ड पिरामिड इज 24 सेन्टिमिटर। स्क्वायर बेस्ड पिरामिडको हाइट कति रहेछ? 24 सेन्टिमिटर। एन्ड द लेन्थ अफ द बेस इज कति? बेसको लेन्थ कति रहेछ? 20 सेन्टिमिटर। र यो पिरामिड कुन सेपको हो? हाम्रो स्क्वायर बेस्ड पिरामिड हो। कुन पिरामिड हो? स्क्वायर बेस्ड पिरामिड हो। त यसको हाइट गिभेन हो 24 र लेन्थ गिभेन हो 20 भन्ने तल यतिको इन्फर्मेसनबाट हामीले तलको क्वेसनको एन्सर सल्भ गर्नुपर्ने हो है। हो त क्वेसन नम्बर ए मा के रहेछ भने हाउ मेनी ट्रायंगुलर फेसेस आर देयर इन स्क्वायर बेस्ड पिरामिड। स्क्वायर बेस्ड पिरामिड होस् कि अथवा रेक्ट्याङ्गुलर बेस्ड पिरामिड होस् अथवा प्यारालेलोग्राम बेस्ड पिरामिड होस् अथवा कुनै पनि क्वाड्रिलेटरल बेस्ड पिरामिड भयो भने त्यसमा चाहिँ ट्रायंगुलर फेस 4 वटा हुन्छ। ट्रायंगुलर फेस 4 वटा है। सो डाइरेक्ट यसको एन्सर ए नम्बरको एन्सर डाइरेक्ट हामीले यसरी एक वर्डमा लेख्ने हो 4। यो अथवा स्पेलिङ यसरी लेखे पनि भयो है, अथवा पुरै ल्याङ्ग्वेजमा गरेर लेख्दा पनि हुन्छ। देयर आर 4 ट्रायंगुलर फेसेस इन ए स्क्वायर बेस्ड पिरामिड है। ल यसरी गरेर यति गरेर हामीले यो क्वेसनको एन्सर सक्यौँ, ए नम्बरको क्वेसनको एन्सर है, जुन चाहिँ हाम्रो 1 मार्क्सको नलेजको क्वेसन थियो। ल यो मैले मेटिहालेँ है, यो ए नम्बरको एन्सर थियो हाम्रो है। ल सबै क्लियर छ नि? ल ठिक छ, यो मैले अब मेटिहालेँ है। ल अब क्वेसन नम्बर बी को एन्सर हामीले गर्ने हो। क्वेसन नम्बर बी को क्वेसन नम्बर बी मा के हो क्वेसन भने फाइन्ड द भोल्युम अफ द पिरामिड। र यो 1 मार्क्सको अन्डरस्ट्यान्डिङको क्वेसन हो। हामीले यो पिरामिडको भोल्युम निकाल्नु पर्ने हो। हो त पहिला यसको सोल्युसनको लागि के गरौँ भने गिभन लेखिहालौँ हामीले। गिभन के हो हाम्रो? हाइट अफ स्क्वायर बेस्ड पिरामिड। हाइट अफ स्क्वायर बेस्ड पिरामिड अथवा गिभन पिरामिड। हाइट अफ स्क्वायर बेस्ड पिरामिड लेखौँ, गिभन पिरामिड नलेखौँ है। हाइट अफ जे बेस्ड पिरामिड भनेको त्यो लेखौँ है। यो एचको भ्यालु कति हो? 24 सेन्टिमिटर है। एन्ड द लेन्थ अफ द बेस। लेन्थ अफ द बेस। अब बेसमा हाम्रो स्क्वायर छ भने लेन्थ अफ द बेसलाई हामीले ए ले डिनोट गरौँ र ए को भ्यालु हाम्रो कति हो? लेन्थ अफ द बेस 20 सेन्टिमिटर है। ल हामीले के निकाल्नु पर्ने हो? भोल्युम अफ द पिरामिड। भोल्युम अफ द पिरामिड V इक्वल्स टु वाट हो? भोल्युम अफ द पिरामिड क्यापिटल V इक्वल्स टु वाट हो भने स्क्वायर बेस्ड पिरामिडको भोल्युमको फर्मुला हामीलाई डाइरेक्टली थाहा हुन्छ, त्यो फर्मुला हामीले अप्लाई गरिदिन्छौँ अनि त्योबाट भोल्युम क्याल्कुलेट गर्छौँ। हो त वी नो भोल्युम अफ स्क्वायर बेस्ड पिरामिड
इज इक्वल्स टू 1/3 ए स्क्वायर इंच। यो फर्मुला के हुन्छ हाम्रो 1/3 ए स्क्वायर इंच है। यो ए भनेको लेन्थ अफ द बेस है, यो एच भनेको हाइट अफ द स्क्वायर बेस्ड पिरामिड हो। त यो अब यहाँ भ्यालु राखौँ हामीले। खासमा यहाँ 1/3 बेस एरिया अफ द पिरामिड इन्टु हाइट अफ द पिरामिड हुन्छ। खासमा भोल्युम अफ द पिरामिड भनेको 1/3 बेस एरिया अफ द पिरामिड इन्टु हाइट अफ द पिरामिड। अब बेस अफ एरिया अफ द पिरामिडमा बेसमा यो पिरामिडको बेसमा के हो, स्क्वायर हो, र स्क्वायरको एरिया के हुन्छ, स्क्वायरको साइडको लेन्थको स्क्वायर, स्क्वायरको साइडको लेन्थको स्क्वायर, र स्क्वायरको साइडको लेन्थलाई हामीले एले डिनोट गरेको छौँ। सो ए स्क्वायर हुने भयो र इन्टु हाइट अफ द पिरामिड। अब यो भ्यालु राखौँ अनि सिम्प्लिफाई गरौँ, त्यति हो यहाँ काम। 1/3 ए स्क्वायर ए भनेको 20 हो। सेन्टिमिटर हो भने हामीले युनिट लेख्नु परेन, विदाउट युनिट हामीले क्यालकुलेसन गर्छौँ। हाइटको भ्यालु 24 है, यो सेन्टिमिटर लेख्नु परेन, यो दुईवटै हाम्रो सेन्टिमिटरमै छ यो डाटा हो। ल 1/3 भयो इन्टु 20 को स्क्वायर 400 भयो। यो क्यालकुलेटर प्रेस गरेर लेखौँ है, इन्टु 24। अब यो 3 ले 3 8 जा 24 गर्न मिल्यो, र अब 400 इन्टु 8 बाँकी भयो होइन। अब यो 408 इन्टु हामीले गऱ्यौँ भने यो आउँछ हाम्रो 3200। र अब यो बेस र हाइटको युनिट सेन्टिमिटर छ भने भोल्युमको युनिट के हुन जान्छ, सेन्टिमिटर क्युब। यो मिटर हुन्थ्यो भने यो पनि हुन्थ्यो मिटर क्युब, फिट हुन्थ्यो भने यो फिट क्युब, इंच हुन्थ्यो भने यो इंच क्युब है। अरू पनि जे युनिट छ त्यो युनिटको क्युब हुने हो। र मानौ कुनै पनि युनिट लेखिएको छैन भने हामीले क्युबिक युनिट लेख्छौँ, क्युबिक युनिट है। सो अहिलेलाई त यहाँ क्युबिक सेन्टिमिटर भयो, क्युबिक सेन्टिमिटर भयो। अब लास्टमा ल्याङ्ग्वेजमा लेखिदिन्छौँ हामीले, देयरफोर भोल्युम अफ द स्क्वायर भोल्युम अफ गिभन स्क्वायर बेस्ड पिरामिड इज 3200 सेन्टिमिटर क्युब। लास्टमा ल्याङ्ग्वेजमा लेखिदिन्छौँ, देयरफोर भोल्युम अफ गिभन स्क्वायर बेस्ड पिरामिड, भोल्युम अफ गिभन स्क्वायर बेस्ड पिरामिड, गिभन स्क्वायर बेस्ड पिरामिड इज 3200 cm क्यूब, अथवा इक्वल्स टू 3200 cm क्यूब लेखे पनि हुन्छ, केही फरक पर्दैन है। ल यति अब चाहिँ भिडियो पज गरेर नोट गरौँ र स्क्रिनशट गरौँ। मैले यो मेटेर अब क्वेसन नम्बर सी गराउने हो, मैले अब यो मेटेर क्वेसन नम्बर सी गराउने हो है। क्लियर त छ नि? हो, ल ठिक छ, क्लियर छ। ल यो मैले मेटिहालेँ, यो भिडियो पज गरेर नोट गर्नुपर्ने हो अथवा स्क्रिनशट लिनुपर्ने हो है। सो यो मैले मेटिहालेँ। अब यसमा यो के हो, फाइन्ड द कस्ट अफ कलरिङ द रेक्टेंगुलर पार्ट्स अफ द पिरामिड, रेक्टेंगुलर पार्ट्स अफ द पिरामिड, रेक्टेंगुलर पार्ट्स अफ द पिरामिड होइन, यो अलि सच्याउनु पर्ने हो कि के हो, म यो अहिले चेक गर्छु है। यो क्वेसन नम्बर सी मा के हो, रेक्टेंगुलर पार्ट हो कि ट्रायंगुलर पार्ट हो। फाइन्ड द कस्ट अफ कलरिङ इन द ट्रायंगुलर पार्ट अफ द पिरामिड है, कलरिङ इन द ट्रायंगुलर पार्ट हो है, कलरिङ इन द ट्रायंगुलर पार्ट हो। यो चाहिँ के हो, हाम्रो ट्रायंगुलर पार्ट हो है। फाइन्ड द कस्ट अफ द कलरिङ, फाइन्ड द कस्ट अफ कलरिङ इन द ट्रायंगुलर पार्ट्स अफ द पिरामिड व्हेन द कस्ट अफ द पर स्क्वायर सीएम इज रुपीज 1.50। यो चाहिँ हाम्रो 2 मार्क्सको एप्लिकेसनको क्वेसन हो है। ल पहिला यो मैले मेटेर अनि बल्ल यो गराएँ है। अब हुन त पहिला यसमा हामीलाई यो हाइट र लेन्थ फेरि गिभन गर्नै पर्छ। सो यो मैले दुईटा लाइन जस्ताको त्यस्तै छोडिदिन्छु र तलको पार्ट मैले मेटिदिन्छु है। यो सेम टु सेम भइहाल्यो हाम्रो, लेन्थ अफ द स्क्वायर बेस्ड पिरामिड के अरे हाइट अफ द स्क्वायर बेस्ड पिरामिड अनि लेन्थ अफ द बेस अफ द पिरामिड सेम भइहाल्यो। र यसमा हामीले के गर्नुपर्ने हो, ट्रायंगुलर पार्ट अफ द पिरामिडमा कलर गर्नुपर्ने हो भन्ने। त्यो ट्रायंगुलर पार्टमा कलर गर्दाखेरि कति कस्ट आउँछ, टोटल कस्ट इफ कस्ट पर स्क्वायर सेन्टिमिटर इज रुपीज 1.50 हो भने, पर स्क्वायर सेन्टिमिटरको कलरिङको कस्ट कति हो, रुपीज 1.50। सो ट्रायंगुलर पार्टहरुमा त्यसको त्यो पिरामिडको ट्रायंगुलर पार्टहरुमा कलर गर्दा कति टोटल खर्च आउँछ त त्यो हामीले निकाल्नु पर्ने हो है। भने अब यहाँबाट पहिला हामीले के गरिहाल्छौँ, त्यो ट्रायंगुलर पार्टको टोटल एरिया निकालिहाल्छौँ। एउटा ट्रायंगलको एरिया यसमा कति भइहाल्छ हाम्रो। अब यो ट्रायंगुलर पार्टको एरिया निकाल्नु छ भने त्यो ट्रायंगुलर पार्टको हामीलाई हाइट चाहिएको हुन्छ, ट्रायंगुलर पार्टको हाइट चाहिएको हुन्छ, अथवा भनौँ न त्यो चाहिँ हाम्रो स्ल्यान्ट हाइट पनि हुन्छ, स्ल्यान्ट हाइट पनि हुन्छ हाम्रो है।
हो त त्यो स्ल्यान्ट हाइट अफ द पिरामिड हामीले निकाल्छौँ पहिला यसमा फर्स्टमा है। नाउ स्ल्यान्ट हाइट अफ द पिरामिड, नाउ स्ल्यान्ट हाइट अफ द पिरामिड, स्ल्यान्ट हाइट हामीले कसरी निकाल्छौँ? यदि बेसको लेन्थ, पिरामिडको बेसको लेन्थ र पिरामिडको हाइट दिएको हुन्छ भने त्यति बेला हामीले स्ल्यान्ट हाइट यल निकाल्नलाई चाहिँ के गर्छौँ भने रुट ओभर ए स्क्वायर प्लस एच स्क्वायर, रुट ओभर ए स्क्वायर प्लस एच स्क्वायर। स्ल्यान्ट हाइट निकाल्न हामीले के अप्लाई गर्छौँ? फर्मुला ए स्क्वायर प्लस एच स्क्वायर है। के दिएको बेलामा स्क्वायर बेसको हो के अरे बेस पिरामिडको स्क्वायर बेस्ड पिरामिडको साइडको लेन्थको स्क्वायर प्लस पिरामिडको हाइटको स्क्वायर अथवा सिधै पिरामिडको सिधै हाइट भन्नु र पिरामिडको भर्टिकल हाइट भन्नु एउटै कुरो हो। सो पिरामिडको हाइट अथवा भर्टिकल हाइटको स्क्वायर प्लस स्क्वायर बेस्ड पिरामिडको साइडको लेन्थको स्क्वायर अंडर रुट यति गर्यो भने हाम्रो स्ल्यान्ट हाइट अफ द पिरामिड आउँछ है। ल अब यो भ्यालु यहाँबाट ए स्क्वायर, ए भनेको कति छ हाम्रो? ए यहीँ छ 20, सो 20 स्क्वायर भयो हाम्रो यो, र अर्को प्लस यहाँ यहीँ छ 24 अनि 24 को स्क्वायर भयो यो भ्यालु हाम्रो कति हुन्छ यो? 20 होइन, सरी ए स्क्वायर होइन, a/2 को होल स्क्वायर, a/2 को होल स्क्वायर है, a/2 को होल स्क्वायर। सो यो 20 डिवाइड बाई 2 को होल स्क्वायर हुन जान्छ खासमा, 20 डिवाइड बाई 2 को होल स्क्वायर है। यो 2 अलि सानो भयो होला हेर्नमा, सो यो मैले यता यसलाई थोरै माथि गरिदिन्छु नि, 20 डिवाइड बाई 2 अब भयो, ठिक छ। ल अब यो भ्यालु कति भयो हाम्रो? 20 डिवाइड बाई 2 10 र 10 को स्क्वायर 100 भयो र 25 को स्क्वायर कति हुन्छ? 576 र 576 प्लस 100 यो भ्यालु कति हुन्छ हाम्रो? 676। अब 676 को स्क्वायर रुट हामीले निकाल्यो भने 26। सो यो 26 सेन्टिमिटर आयो हाम्रो स्ल्यान्ट हाइट अफ द पिरामिड। स्ल्यान्ट हाइट अफ द पिरामिड हाम्रो कति आयो? 26 सेन्टिमिटर है। ल अब स्ल्यान्ट हाइट अफ द पिरामिड निकाल्यो भने अब चाहिँ हाम्रो एउटा एरिया अफ ट्रायंगल, जुन पिरामिडमा 4वटा ट्रायंगल हुन्छ त्यसको एउटाको एरिया हुन्छ 1/2 ए इन्टु यल, एउटा ट्रायंगुलर पार्टको एरिया। सो टोटल 4वटा ट्रायंगुलर पार्टको एरियाको लागि इन्टु यसमा 4 गरिदिन्छौँ हामीले हो, अनि त्यसरी चाहिँ 4वटा ट्रायंगुलर पार्टको टोटल एरिया निकालिहाल्छौँ है। हो त अब यहाँबाट लेख्छौँ हामीले के लेख्छौँ भने नाउ एरिया अफ 1 ट्रायंगुलर पार्ट है, र त्यसपछि एरिया अफ 4 ट्रायंगुलर पार्ट यहाँसम्म गरेर अनि बल्ल कस्ट क्याल्कुलेसन गर्छौँ है। हो सो यो मैले मेटिहालेँ। नाउ एरिया अफ 1 ट्रायंगुलर, एरिया of 1 triangular part, 1 triangular faces, 1 triangular face, area of 1 triangular face of a square based pyramid, a मात्रै गरौँ न, a is equals to 1/2 a into l, 1/2 a into l. Now अथवा therefore area of 4 triangular faces, therefore area of 4 triangular faces, 4 triangular faces of square based pyramid, स्क्वायर बेस्ड पिरामिड इज इक्वल्स टू कति भइहाल्छ हाम्रो? एउटाको एरिया यति हो, सो 4वटाको एरिया 4 मल्टिप्लाई यति भइहाल्छ हाम्रो हो, 4 इन्टु 1/2 इन्टु ए इन्टु यल। यहाँबाट यो 2 2 जा 4 अनि यो 2al। ल अब यो ए को भ्यालु यहीँ छ, यल को भ्यालु यहीँ छ, सो यो भ्यालु राखेर यो क्याल्कुलेट गरिहाल्छौँ हामीले। 2a को भ्यालु कति हो? 20, यल को भ्यालु कति हो? 26। सो 2 इन्टु 26 इन्टु 2 यो गर्दा हाम्रो कति आउँछ यो? 1500, यो त 520 भइहाल्छ, 26 दुना 52, 520 इन्टु यो 1040 cm स्क्वायर, 1040 cm स्क्वायर भयो हाम्रो एरिया अफ 4 ट्रायंगुलर फेसेस अफ द गिभन स्क्वायर बेस्ड पिरामिड है। सो अब हामीले
पर स्क्वायर सीएम को कस्ट कति हो रुपीज 1.50 हो। तो त्यहाँबाट अब 1 सीएम स्क्वायर को कस्ट दिएको हो र यो टोटल 4 ट्रायंगुलर फेस को एरिया त 1040 सीएम स्क्वायर हो र 1 सीएम स्क्वायर को कस्ट रुपीज 1.50 हो भने 1040 सीएम स्क्वायर कस्ट कति भइहाल्छ इन्टु रुपीज टोटल एरिया इन्टु युनिट कस्ट गर्दै पनि टोटल कस्ट आइहाल्छ हाम्रो है। सो मैले यो सबै मेटिहालेँ अनि त्यसपछि माथि गराएँ है। यो क्वेसनको पार्टहरू सबै मैले मेटेर माथि गराएँ है। र यो सबै मैले मेटेर त्यो पार्ट माथि मैले गराइदिएँ है। यो भिडियो पज गरेर नोट गरिहाल्नु पर्यो। हुन त क्वेसन अहिले सबैसँग हुनैपर्छ किनभने यो बेलामा त अब क्वेसन यो 10 सेट सबैसँग प्रायः जसो भइहाल्छ हैन। ल अब त्यो पछिको पार्ट मैले यता गरेँ। नाउ कस्ट अफ पेन्टिङ पर स्क्वायर सीएम मैले यो ल्याङ्ग्वेज नलेखेर पर सीएम स्क्वायर लेखिदिएँ डाइरेक्ट। पर सीएम स्क्वायर अथवा पर स्क्वायर सेन्टिमिटर नै लेखिहालौँ ल। पर स्क्वायर सेन्टिमिटर इज कति रुपीज 1.50 र यसलाई हामीले युनिट कस्ट पनि भन्छौँ। पर स्क्वायर सेन्टिमिटरको कस्टलाई हामीले युनिट कस्ट पनि भन्छौँ। युनिट कस्ट कति भयो हाम्रो रुपीज 1.50 हो। त नाउ अब टोटल कस्ट देयरफोर टोटल कस्ट अथवा वी नो दैट टोटल कस्ट लेखौँ न। वी नो टोटल कस्ट अफ पेंटिंग इज इक्वल्स टू टोटल कस्ट अफ पेंटिंग इज इक्वल्स टू यूनिट कस्ट मल्टीप्लाई टोटल एरिया व्हिच इज टू बी पेंटेड हो। टोटल एरिया व्हिच इज टू बी पेंटेड र युनिट कस्ट कति हो हाम्रो रुपीज 1.50 मल्टिप्लाई यो टोटल एरिया व्हिच इज टू बी पेंटेड कति हो हाम्रो 1040। अब यो 1040 को 1.50 हामीले गर्यो भने 1040 इन्टु 1040 अनि प्लस यो हामीले क्याल्कुलेटर प्रेस गरौँ है। यो म हातले गर्दैछु 1040 प्लस यो भइहाल्छ हाम्रो 520 सो रुपीज 1560 हाम्रो हुन जान्छ यो मल्टिप्लाई गरेर है। सो देयरफोर अब ल्याङ्ग्वेजमा लेखिदिन्छौँ हामीले। यो भिडियो पज गरेर सबै नोट गरौँ अथवा स्क्रिनसट लिउँ हामीले है। यो मैले मेटेर अब गराएँ। देयरफोर टोटल कस्ट अफ पेंटिंग the triangular faces of given square based pyramid is equals to rupees 1560 ल। यसरी गरेर यति गरेर हामीले चाहिँ यो क्वेसन चाहिँ सक्यौ। अब हामीले क्वेसन नम्बर 6 गर्छौँ है। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ स्क्रिनसट लिऊ अथवा स्क्रिनसट लिऊ। अब यो चाहिँ मैले मेटेर क्वेसन नम्बर 6 लेखेर अनि गराएँ है। यदि चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ। मैले यो मेटेर अनि क्वेसन नम्बर 6 गराएँ है। ल एकचोटि यसको एन्सर नि स्योर गरिहालौँ न। रुपीज 1560 नै छ। ठिक छ। त्यो सबै क्याल्कुलेसनहरु आफूले क्याल्कुलेटर प्रेस गरेर गरौँ है। म चाहिँ यतिकै गरिरहेको हुन्छु। ल क्वेसन नम्बर 6 गर्छौँ। क्वेसन नम्बर 6 मा अब के छ भने त्यो रिड गर्नुभन्दा पहिल्यै खासमा मैले अघि क्वेसनमा त्यो स्क्वायर बेस्ड पिरामिडको ट्रायंगुलर पार्टको एरिया कसरी त्यो आयो त्यो मैले बुझाएन र त्यो उसको चाहिँ स्ल्यान्ट हाइट कसरी निकाल्ने त्यो मैले बुझाएन है। हो त त्यसको खासमा थोरै मैले बताउदिन खोजेँ। यो भनौँ न यो स्क्वायर बेस्ड हाम्रो पिरामिड हो। सपोज यो हाम्रो स्क्वायर बेस्ड पिरामिड हो।
यो अलि सानो भयो है, अलि ठुलो बनाऊ। यो सपोज हाम्रो स्क्वायर बेस्ड पिरामिड हो, यो अलि स्क्वायर जस्तो त देखिएन है, अलि ठुलो बनाउनु पर्यो यसलाई। ल अब भयो, ठिक छ। ल अब यो यहाँ जोडौ, यो यहाँ जोडौ, अनि चारवटै भर्टेक्स जोडौ हैन। ए ठिकै छ। ल ल हो त यो चारवटै भर्टेक्स माथि जोड्यो भने चारवटा यसरी ट्रायंगल बन्छ। यो एउटा भनौँ न एबिसी एउटा ट्रायंगल बन्छ र एडीई अर्को ट्रायंगल बन्छ हो। एडीई अर्को ट्रायंगल, एबीसी अर्को ट्रायंगल र अर्को यो एईसी बन्छ, अर्को एबीडी बन्छ, चारवटा ट्रायंगल बन्छ हो। त यो ट्रायंगुलर पार्टको एरिया चाहियो भने यो सपोज मैले एबीडी ट्रायंगलको एरिया निकाल्नु पर्ने हो भने यो चाहिँ यतापट्टि यो भर्टेक्सबाट यो चाहिँ हाम्रो एपेक्स भन्छौँ, एपेक्स अथवा भर्टेक्स अफ द पिरामिडबाट यो कुनै एउटा बेसको कुनै एउटा साइडमा परपेन्डिकुलर ड्रप गर्यो भने त्यो परपेन्डिकुलरको हाम्रो लेन्थ के हुन्छ, स्ल्यान्ट हाइट हो। तर यो स्ल्यान्ट हाइट यहाँ चाहिँ केमा आउँछ भने यो मिडल पोइन्टमा आउँछ। यो कुन पोइन्टमा आउँछ, यहाँ मिडल पोइन्टमा आउँछ। यो चाहिँ हाम्रो ट्रायंगल हुन जान्छ आइसोसेलेस ट्रायंगल। यो लेन्थ र यो लेन्थ बराबर हुन्छ, त्यही भएर यो ट्रायंगल एबीडी हाम्रो आइसोसेलेस ट्रायंगल हुन्छ र भर्टेक्सबाट परपेन्डिकुलर ड्रप गर्यो भने ठ्याक्कै मिड पोइन्टमा यो मिट गर्छ। भनौँ न पोइन्ट एफ हो भने एफबी बराबर डीएफ हुन जान्छ है हो। अब यो हाम्रो स्ल्यान्ट हाइट हो एएफ भने यो एएफ कसरी निकाल्छौँ हामीले भने यहाँबाट पहिला फेरि यो चाहिँ हाम्रो यो एएफ यतापट्टि नड्र गरौँ है, यो यतापट्टि ड्र गरौँ, यो अर्को भर्टेक्समा ड्र गरौँ। ल यो यतापट्टि यो परपेन्डिकुलर ड्रप गरौँ, अघिकै जस्तो हो यो परपेन्डिकुलर। यो जी अब भनिहालौँ न एकछिन हो। त यो बीजी बराबर जीसी भइहाल्छ। फेरि लजिक त्यही हो, बीए बराबर एसी हुन्छ अनि आइसोसेलेस ट्रायंगल हुन्छ भने त्यहाँबाट परपेन्डिकुलर जुन ड्रप गर्छौँ हाम्रो त्यो चाहिँ मिड पोइन्टमा मिट गरिहाल्छ हो। अब यसको यो एजी को भ्यालु निकाल्नु छ भने यहाँबाट यो हाइट अफ द पिरामिड त नोन हुन्छ, हाइट अफ द पिरामिड त नोन हुन्छ भने यो यहाँदेखि यहाँ जोड्छौँ हामीले र भनौँ न यो पोइन्ट ओ हो भने ओजी के हुन्छ भने बीडी को हाफ हुन्छ। ओजी के हुन्छ, बीडी को हाफ हुन्छ अथवा बीसी को नि हाफ हुन्छ अथवा सीई को नि हाफ हुन्छ अथवा डीई को नि हाफ हुन्छ। सो बेसिकली बीसी को लेन्थ ए हो अथवा डीबी को लेन्थ ए हो, डीई को लेन्थ ए हो, सीई को लेन्थ पनि ए हो। सो यो ओजी चाहिँ सीई को हाफ हो, इट मिन्स यो a/2 हुन्छ र यो ए हो त हाम्रो के भर्टिकल हाइट यहाँ छ। अब ट्रायंगल एजीओ मा हामीले हेर्यौं भने यो यहाँ त हाइट हो, परपेन्डिकुलर हुन्छ यो बेसमा। सो यो परपेन्डिकुलर हो र एजी चाहिँ के हुन जान्छ, हाइपोटेन्युस इन द ट्रायंगल एओजी। सो यो जुन हो एजी स्ल्यान्ट हाइट यल हो। त त्यो स्ल्यान्ट हाइट यल को भ्यालु अब के भइहाल्छ, यहाँबाट हामीले हेर्यौं भने एच को स्क्वायर प्लस a/2 को होल स्क्वायर हुन जान्छ हैन हो। त्यसरी यो स्ल्यान्ट हाइट अफ द पिरामिड को यो भ्यालु डाइरेक्ट मैले अघि लेखिदिएको थिएँ, तर यो अहिले मैले बुझाइदिएँ। अब यो एउटा ट्रायंगुलर पार्ट हो एबीसी भने यसको एरिया के भइहाल्छ, यो बेस को लेन्थ इन्टु यो बेसमा हाइट। तर यो बेसमा हाइट यो ट्रायंगुलर एबीसी को एरिया हामीले लेख्न खोज्यो भने 1/2 बेस इन्टु हाइट हामीले लेख्ने हो, बेस इन्टु हाइट लेख्ने हो। तर बेसमा त हाम्रो के हो, यो बीसी को लेन्थ हो, दैट इज ए हो र हाइटमा हाम्रो के हो, यो एजी हो र एजी को लेन्थ हाम्रो अहिलेलाई हाम्रो लागि अहिलेलाई के हो, यो हाम्रो लागि अहिलेको लागि यो के हो, स्ल्यान्ट हाइट हो एजी को लेन्थ। बीसी हाम्रो बेस हो, बेस हाम्रो कुन हो, बीसी हो र हाइट हाम्रो कुन हो, एजी हो। तर यो त एउटा ट्रायंगलको केस हो नि, तर चारवटै ट्रायंगल हाम्रो यसमा के हुन्छ, कन्ग्रुएन्ट हुन्छ। चारवटै ट्रायंगुलर हाम्रो के हुन्छ, कन्ग्रुएन्ट। कुनमा, स्क्वायर बेस्ड पिरामिडमा। स्क्वायर बेस्ड पिरामिडमा चारवटै ट्रायंगल के हुन्छ, कन्ग्रुएन्ट। सो चारवटैको एरिया सेम हुन जान्छ। एउटाको एरिया 1/2 एएल भयो, सो चारवटाको एरिया 4 × 1/2 एएल भइहाल्छ है। ल यो एजी जुन स्ल्यान्ट हाइट हो नि, एजी को लेन्थ जति हुन्छ यो ए देखि यो भनौँ न यो कुनै पोइन्ट एकछिनको लागि सपोज एफ। सो एएफ को लेन्थ र एजी को लेन्थ बराबर हुन्छ। यो डायग्राममा क्लियर छैन किनभने यो 3D डायग्राम हो, 2D यो बोर्डमा यो प्लेन बोर्ड छ। सो प्लेन यो बोर्डमा बनाउँदाखेरि एएफ को लेन्थ र एजी को लेन्थ फरक देखिन्छ। एएफ को लेन्थ र एजी को लेन्थ फरक देखिन्छ, तर एएफ को लेन्थ एजी को लेन्थ बराबर हो। फेरि यतापट्टि मैले कुनै यो ड्र गरेँ, सपोज
एफ जी आइसक्यो भने ए यहाँ चाहिँ मैले ड्र गरेँ भने ए यहाँ एएफ एजी सबको लेन्थ बराबर हो र फेरि यतापट्टि मैले कुनै ड्र गरेँ यो आई भने एआई एएफ एजी एएच सबैको लेन्थ बराबर हो। यो 2D फिगर भएर नबुझिएको अलि त्यति मात्रै हो, नभए यो एएफ एजी एएच एआई सबै बराबर हो र त्यो सबै स्ल्यान्ट हाइट हो है यल। र यो ए हो हाम्रो के हो भर्टिकल हाइट अफ द पिरामिड अथवा सिम्पली हाइट अफ द पिरामिड है। तर एएफ एजी एएच एआई के हो स्ल्यान्ट हाइट अफ द पिरामिड हो र सबैको भ्यालु यल नै हुने हो र सेम भ्यालु हुने हो यदि यो बेस स्क्वायर छ भने। र यदि बेस रेक्टेङ्गुलर छ भने यो स्ल्यान्ट हाइट र यो एएफ स्ल्यान्ट हाइट र एआई स्ल्यान्ट हाइट बराबर हुन्छ र यतापट्टि एजी स्ल्यान्ट हाइट र एएच स्ल्यान्ट हाइट बराबर हुन्छ। तर एएच बराबर एएफ हुँदैन, एएच बराबर एआई हुँदैन रेक्टेङ्गलको बेलामा त त्यो छुट्टै पिरामिडको डिलिङ गर्ने बेलामा बताइदिउँला। तर अहिलेलाई सिम्पल जति बुझ्नुपर्ने थियो त्यो क्वेसनमा त्यो मैले बुझाइसकेँ है। ल अब यो मैले मेटेर अनि क्वेसन नम्बर 6 गराएँ। जति त्यो क्वेसनको लागि बुझाउनु पर्ने थियो त्यो मैले बुझाइदिएँ। अब क्वेसन नम्बर 6 गराएँ मैले है, यो चाहिँ मेटिहालेँ है। मैले बोल्ने लेक्चरबाट पनि नोट बनाउनु पर्यो र भिडियोमा लेख्ने हरेक रफ फेयर आफ्नो फेयर कपमै नोट पढ्नु पर्यो, टर्नै रिभाइज र टर्नै प्र्याक्टिस गर्नु पर्यो है। ल अब क्वेसन नम्बर 6 रिड गरौँ। यो डायग्राममा सबै क्लियर आएको छ नि मजाले? हो ल क्लियर छ, सबै क्लियर नै छ। ल मैले 7 मिनट लिए है अघि एक्सप्लेन गर्नलाई, ठिकै छ। मेटालिक सलिड त्यही पनि अलि राम्ररी नबुझाउन सकिएको होला किनभने यो 2D हो बोर्ड, प्लेन बोर्ड हो। अब त्यो 3D डायग्रामलाई बुझाउँदा अलिकति सकिँदैन यसमा। ल अब मेटालिक सलिड कन्सिस्ट अफ अ कोन, यो एउटा कोन हो, एन्ड अ हेमिस्फियर, यो एउटा हेमिस्फियर हो, यो एउटा कोन भयो, यो अर्को हेमिस्फियर हो। द हाइट अफ द कोन इज 24 सेन्टिमिटर। यो कोन हाइट भयो कति 24। सिधै हाइट भन्नु र भर्टिकल हाइट भन्नु एउटै कुरो हो। सिधै हाइट भन्नु र भर्टिकल हाइट भन्नु एउटै कुरो हो। तर स्ल्यान्ट हाइट भइदियो भने त्यहाँ स्ल्यान्ट हाइट लेखेरै दिनुपर्छ। तर सिधै हाइट लेखेको भने भर्टिकल हाइट बुझ्नु पर्यो यहाँ है। ल हाइट अफ द कोन गिभन 24 is 24 सेन्टिमिटर एन्ड द डायमिटर अफ द बेस इज 14। अब यो बेसको डायमिटर कति हो 14। अब कसको बेस, यो कोनकै बेसको कुरो हो। एन्ड छ नि डाइरेक्ट हाइट अफ द कोन दियो, हाइट अफ द कोन 24 एन्ड डायमिटर अफ द बेस लेख्यो नि, हो त्यो कोनकै डायमिटरको कुरा गरेको हो। सो कोनको डायमिटरको बेस कति हो 14। यो यहाँदेखि डट जुन मैले गरेको हो यहाँसम्म हो, यो हाम्रो 14 हो है। लेट सपोज एबी हो भने एबी हाम्रो के हो, यो पोइन्ट ओ हाम्रो सेन्टर हो। तर एबी चाहिँ डायमिटर हो र त्यो चाहिँ बेस भयो हाम्रो कोनको। यो सर्कुलर पार्ट हाम्रो कोनको बेस भयो, त्यसको डायमिटर कति हो 14 हो है। अब यतिको इन्फर्मेसनबाट हामीले तलको क्वेसनको एन्सर गर्नुपर्ने हो। ल हाउ डु यु फाइन्ड द स्ल्यान्ट हाइट अफ कोन। स्ल्यान्ट हाइट यो भ्यालु सपोज भनौँ न सी हो भने सिबी को लेन्थ कसरी फाइन्ड आउट गर्ने हो व्हेन भर्टिकल हाइट एन्ड डायमिटर अफ द बेस इज गिभन, राइट इट। अब यो सिबी को भ्यालु निकाल्नु छ, इफ यो हाइट गिभन छ र डायमिटर अफ द बेस गिभन छ भने कसरी निकाल्न सकिन्छ त? हो त यो मैले छुट्टै यतापट्टि देखाएँ। सपोज यो हाम्रो अब यो अलि भएन। ल यो हाम्रो भर्टिकल हाइट हो भनौँ न पोइन्ट ओ र यो कुनै पोइन्ट सी हो र त्यतैको पोइन्ट मैले लिहालेँ यो बी हो भने यो हामीले बीसी भनेको हाम्रो स्ल्यान्ट हाइट हो यल भने यलको भ्यालु कसरी निकाल्ने हो हामीले, इफ एबी को लेन्थ गिभन हो दैट इज डायमिटर, डी को लेन्थ गिभन हो र ओसी दैट इज भर्टिकल हाइट, एच को लेन्थ गिभन हो भने यल कसरी निकाल्ने, स्ल्यान्ट हाइट कसरी निकाल्ने हाम्रो कोनको हो। त यो यल अथवा बीसी निकाल्नु छ भने यो यहाँ के हुन्छ परपेन्डिकुलर हुन्छ, ओसी परपेन्डिकुलर टु एबी हुने हो, ओसी परपेन्डिकुलर टु एबी। किनभने भर्टिकल हाइट मस्ट बी परपेन्डिकुलर टु द बेस। भर्टिकल हाइट अफ एनी 3D फिगर मस्ट बी परपेन्डिकुलर टु द बेस। सो ओसी परपेन्डिकुलर टु द एबी भइहाल्छ। अब यो परपेन्डिकुलर भने ट्रायंगल ओबीसीमा हामीले हेर्यो भने, ओबीसी ट्रायंगलमा हामीले हेर्यो भने यो पोइन्ट हाम्रो सेन्टर हो। यो मैले ठुलै 90 डिग्री बनाइदिएँ, सानो 90 डिग्रीको साटो, र यो पोइन्ट हाम्रो यो सेन्टर हो ओ हो, मैले ओ ठुलो लेखिदिएँ। अब यो ओबीसी ट्रायंगल हामीले हेर्यो भने
एंगल बीओसी त 90 हो। सो यो हाम्रो बीसी के भइहाल्छ हाइपोटेन्युस। सो हाइपोटेन्युस एच दैट इज लेंथ अफ बीसी निकाल्नु पर्यो भने हामीले के गर्न सक्छौँ, स्क्वायर अफ परपेंडिकुलर प्लस स्क्वायर अफ बेस हैन। र अहिलेको केसमा स्क्वायर अफ परपेंडिकुलर भनेको के हो, ओसी स्क्वायर हो, र बेस के हो हाम्रो ओबी हो। तर यो ओसी को लेंथ भनेको त हाम्रो लागि यसमा चाहिँ के हो, यो हाइपोटेन्युस बीसी लेखेको मैले, यो यहाँ छ र यो यहाँ फरक हो है। यो हाइपोटेन्युस यो चाहिँ भर्टिकल हाइट अफ द पिरामिड हो है। यो मैले एचवाई लेखिहालौँ न थोरै एचवाई। ल अब ओसी भनेको त हाम्रो हाइट अफ कोन हो नि त, हाइट अफ कोन हो, प्लस ओबी भनेको हाम्रो के हो रेडियस। तर रेडियस त गिभन छैन, गिभन के हो डायमिटर। एबी गिभन हो, हामीलाई त ओबी चाहिएको हो, तर एबी बराबर 2OB हुन्छ, अथवा एउटा डायमिटरमा दुईटा रेडियस हुन्छ। सो डायमिटर निकाल्नु छ, रेडियस दिएको भने d/2 गर्न सक्छौँ हामीले। सो हाइट अफ कोन प्लस d/2 को होल स्क्वायर हुँदो रहेछ। सो यसको एन्सर हामीले डाइरेक्टली लेख्ने हो, डाइरेक्टली एन्सर लेखिदिने हो। स्ल्यान्ट हाइट यल इक्वल्स टू, स्ल्यान्ट हाइट यल इज इक्वल्स टू हाइट अफ द कोन को स्क्वायर प्लस d/2 अफ द square where d is the diameter of the cone, d is the diameter of the base of the cone, d is the diameter of the base of the cone है। ल स्ल्यान्ट हाइट यल को भ्यालु हामीले लेख्यौँ हैन। यसरी गरेर यति गरेर हामीले यो ए नम्बरको क्वेसनको एक्सप्लेनेसन सक्यौँ। हुन त हामीले नयाद गरिकन डाइरेक्ट यो भ्यालु के त्यो पुरै नबुझिकन पनि यो पुरै भ्यालु मात्रै याद गऱ्यो भने पनि हुन्छ हाम्रो लागि है। र यदि ओबीकै लेन्थ गिभन हुन्थ्यो अथवा ओए को मात्रै लेन्थ गिभन हुन्थ्यो अथवा रेडियस गिभन हुन्थ्यो भने डाइरेक्ट हामीले यहाँ आर स्क्वायर लेख्थ्यौँ है। त्यो हामीले हेर्नु पर्यो गिभन के हो, गिभन के हो, गिभन के हो डायमिटर अफ द बेस इज गिभन, डायमिटर अफ द बेस इज गिभन, त्यही भएर d/2 को स्क्वायर एन्ड रेडियस अफ द बेस इज गिभन भन्थ्यो भने यहाँ आर स्क्वायर लेख्थ्यौँ हामीले। र कसरी हो त्यो चाहिँ मैले एक्सप्लेन गरिदिएँ। ल एक्सप्लेनेसन नबुझे पनि सिम्पलमा यो याद गरे पनि भयो है। तर मैले बुझाउन बुझाइसकेँ, सो बुझेर गर्दा पनि भयो है। यो मैले मेटिहालेँ। अब बी नम्बरको क्वेसन मैले गराएँ है, यो मैले मेटिहालेँ। मैले बोल्ने लेक्चरबाट पनि नोट बनाउनु पर्यो है, मैले बोल्ने लेक्चरबाट पनि नोट बनाउनु पर्यो र यहाँ लेख्ने हरेक रफ फेयर आफ्नो फेयर कपमै लेखेर नोट बनाएर रिभाइज गर्नु पर्यो, टन्नै प्र्याक्टिस टन्नै मेमोराइज गर्नु पर्यो है। ल यो मैले मेटिहालेँ है। ल अनि अब हाम्रो क्वेसन नम्बर बी के हो भने, क्वेसन नम्बर बी गर्ने हो। त्यो क्वेसन हाम्रो अघिको 1 मार्क्सको नलेजको क्वेसन थियो। अब हाम्रो फाइन्ड द भोल्युम अफ द सलिड र 2 मार्क्सको अन्डरस्ट्यान्डिङको क्वेसन हो। यो सलिडको हामीले भोल्युम निकाल्नु पर्ने हो भने सिम्पल हो। भोल्युम निकाल्नको लागि त अब बी नम्बरको क्वेसनको सोलुसन है। त बी नम्बर क्वेसनको सोलुसनको लागि पहिला गिभन के हो त्यो लेखिहालौँ है। त गिभन के हो हाम्रो हाइट अफ कोन, हाइट अफ कोन गिभन हो एच इज इक्वल्स टू कति हो, एच इज इक्वल्स टू कति हो 24 सेन्टिमिटर। हाइट भनेको भर्टिकल हाइट मैले अघि बुझाइसकेको हो। र अर्को चाहिँ डायमिटर अफ कोन गिभन हो, डायमिटर अफ बेस अफ कोन, डायमिटर अफ बेस अफ कोन डी इज इक्वल टू पनि गिभन हो कति 14 सेन्टिमिटर। देयरफोर रेडियस अफ बेस अफ कोन, देयरफोर रेडियस अफ बेस अफ कोन, रेडियस अफ बेस अफ कोन आर इज इक्वल्स टू d/2 अनि यो भनेको 14/2 र यो भनेको हाम्रो कति आउँछ 7 सेन्टिमिटर है। सो अब हामीले यो फोन कहाँको आएको हो, ल ठिक छ यो पछि उठाउँछु म, फोन आयो। ल रेडियस अफ बेस अफ कोन हामीले निकाल्यौँ। अब हामीले भोल्युम निकाल्नु पर्ने हो भने 2-3वटा तरिका छ। सिम्पलमा यहाँ हामीले यो हेमिस्फियरको भोल्युम र यो कोनको भोल्युम एड गरिदिन्छौँ, हाम्रो टोटल भोल्युम आइहाल्छ है। सो छुट्टा छुट्टै हामीले कोनको भोल्युम र हेमिस्फियरको भोल्युम छुट्टा छुट्टै निकालेर एक ठाउँमा जोडे पनि भयो अथवा एकैचोटि दुईवटैको भोल्युम जोड दिएर फर्मुला अनुसार निकाले पनि भयो है। त ल म अहिले चाहिँ जो छुट्टा छुट्टै निकाल्दिएँ। नाउ भोल्युम अफ टोटल, भोल्युम अफ सलिड इक्वल्स टू, भोल्युम अफ सलिड इज इक्वल्स टू भोल्युम अफ कोन प्लस भोल्युम अफ हेमिस्फियर, भोल्युम अफ कोन प्लस भोल्युम अफ हेमिस्फियर प्लस भोल्युम अफ हेमिस्फियर प्लस भोल्युम अफ हेमिस्फियर है। ल अब भोल्युम अफ कोनको फर्मुला कति 1/3 पाई r² एच
प्लस भोल्युम अफ हेमिस्फियर कति 2/3 पाई आर क्यूब। अब यो आर के हो हेमिस्फियर को बेस को रेडियस, यो आर के हो कोन को बेस को रेडियस, तर दुईटै को बेस को रेडियस एउटै हो। सो यो आर र यो आर हामीले सेम लेख्न पाउँछौँ है। ल अब यो कोन र हेमिस्फियर एट्याच्ड छ भने जहिले त्यो दुईटैको रेडियस एउटै भइहाल्छ, फरक परेन है। ल अब यहाँबाट कमन गरिहाल्यौँ हामीले मिल्ने भ्यालुहरू 1/3 दुईटैमा कमन भइहाल्छ र पाई आर स्क्वायर पनि कमन भइहाल्छ। यहाँ के भइहाल्छ बाँकी एच प्लस 1/3 पाई आर स्क्वायर कमन भएको हो भने 2 बाँकी हुन जान्छ र आर बाँकी हुन जान्छ हो। ल अब यो भ्यालुहरू हामीले राख्नुपर्ने हो नि, सिम्प्लिफाई गर्नुपर्ने हो। सो यो भ्यालु मैले 1/3 नै लेखेँ यहाँ। पाई आर स्क्वायर, पाईको भ्यालु 22/7 भयो, आर स्क्वायर आर भनेको 7 को स्क्वायर भयो इन्टु एच भनेको 24 प्लस 2r भनेको डायमिटर, 2r भनेको डायमिटर र 14 हो। सो डाइरेक्ट मैले 14 लेखिदिएँ, अथवा 2 इन्टु आर को भ्यालु 7 लेखेरै गरे पनि केही फरक पर्दैन है। ल अब यसलाई सिम्प्लिफाई गर्नुपर्ने हो। सो मैले यताको माथिको यो पार्ट मैले मेटेर अनि बल्ल गराइदिएँ है। यो पार्ट मैले माथिको यता मेटेर गराइदिएँ। त्यो सब भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनसट लिनु पर्यो है। यो मैले यतापट्टिको मेटेर अनि बल्ल गराइदिएँ एकैछिन है। यो पार्ट यति पार्ट मात्रै मेटाउनु मैले है। ल अब चाहिँ त्यो भ्यालुलाई मैले यता गराएँ है। ल यो 7 स्क्वायरबाट एउटा 7 कट भइहाल्छ अनि 1/3 मल्टिप्लाई 22 कति बाँकी हुन जान्छ। यो भोल्युम अफ सलिडलाई भेरिएबल भीले डिनोट गरौँ न हामीले, भेरिएबल भीले है। यो भोल्युम अफ सलिड भी यो गर्दै आउँ हामी है। और भोल्युम अफ सलिड भी इक्वल्स टू और भोल्युम अफ सलिड भी इक्वल्स टू त्यो तलैको पार्ट मैले लेखेँ यता माथि है। यो भ्यालु कति भयो 1/3 मल्टिप्लाई 22 मल्टिप्लाई 7 है। 1/3 मल्टिप्लाई 22 मल्टिप्लाई 7 इन्टु 24 प्लस 2 7 जा 14 है। 24 प्लस 14 1/3 मल्टिप्लाई 22 मल्टिप्लाई 7 इन्टु 24 प्लस 14 हामीले गऱ्यो भने 38। अब यो पुरै भ्यालु हामीले गऱ्यो भने त यता ओहो क्याल्कुलेटर प्रेस गरौँ अनि लेखौँ है। यो चाहिँ पहिल्यै म क्याल्कुलेट गरेरै लेखेको हो, पहिल्यै क्याल्कुलेट गरेर लेखेर राखेको हो। सो यो चाहिँ मैले त्यहीँबाट कपी गरिहालेँ है। खासमा यो पहिला 154 भइहाल्यो, 20 × 7 154 इन्टु 38 र डिभाइड बाई 3 यो यतापट्टिको मेटिहालौँ म अनि लेखौँ म हैन। यो भ्यालु हाम्रो कति हुन्छ भने यो डाइरेक्ट मैले लेखिदिएँ है। यो हुन्छ हाम्रो 1232 12 1950 पोइन्ट। यस यो चाहिँ हाम्रो 1950.666666 आइरहेको छ। त्यो भनेको 667 गर्दा भयो हामीले है। ल यति हाम्रो के भयो सेन्टिमिटर छ युनिट। सो यो भोल्युमको युनिट हाम्रो सेन्टिमिटर क्युब भयो है, सेन्टिमिटर क्युब भयो। यो एउटा तरिका भयो, किनभने छुट्टा छुट्टै भोल्युम अफ कोन छुट्टै निकालेर भोल्युम अफ हेमिस्फियर छुट्टै निकालेर अनि जोड्दा पनि हुन्छ। कोनको भोल्युम छुट्टै निकालेर भोल्युम अफ हेमिस्फियर छुट्टै निकालेर जोड्दा पनि हुन्छ। त्यो पनि म यहाँ छुट्टै देखाइदिन्छु, तर पहिला यति चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ अनि लास्टमा यहाँ लेखिदिन्छु देयरफोर। यहाँ मैले लेखिहालेँ देयरफोर भोल्युम अफ सलिड भी इज इक्वल्स टू, यो पार्ट मैले मेटिहालेँ। कति आयो हाम्रो 1950.667 सेन्टिमिटर क्युब है। ल यो यति आइसक्यो। अब यो सबै पुरै भिडियो पज गरेर नोट गरौँ, स्क्रिनसट गरौँ। मैले एकचोटि छुट्टै फेरि देखाइदिएँ क्याल्कुलेट गरेर। यो चाहिँ कोनको भोल्युम छुट्टै निकालेर र हेमिस्फियरको भोल्युम छुट्टै निकालेर अनि जोडेर देखाइदिएँ एकचोटि है। ल तर यो सबै पहिला भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ है। यो मैले मेटिहालेँ सबै अब है। ल र छुट्टा छुट्टै मैले देखाइहालेँ त्यस पछाडि। यो पनि मेटिहालौँ न म हैन। ल यो नोट गरौँ हामीले अथवा स्क्रिनसट लिऊ। अब यो पछिको यसमा है, यसैको लागि हामीले के गर्न सक्छौँ भने पहिला गिभेन त्यही भइहाल्यो, गिभेन मैले त्यहीँको गिभेन कपी गरौँ है। र अब के गरौँ भने नाउ भोल्युम अफ कोन गरौँ। पहिला भोल्युम अफ कोन कति भइहाल्छ हाम्रो 1/3 पाई आर स्क्वायर एच
1/3 भयो हो। पाईको भ्यालु कति भयो 22/7। आर स्क्वायर भनेपछि 7 स्क्वायर, यहाँ कति छ हाम्रो 24 है। ल अब यो 3 8 जा 24 भयो, यता यो एउटा 7 ले एउटा 7 22 × 7 भयो, यता × 8 भयो हो। सो यो 22 × 56 भयो र यो इन्टु हामीले गर्यो भने 56 दुना 112 हातमा 1 भयो। 56 दुना 112 हातमा कति यसरी गरौँ न। 22 सक्यो 132 को 2 हातमा 13 भयो क्या। 22 पंच 110 एन्ड 13 110 एन्ड 13 मिलाएर 123 1232 cm³ भयो भोल्युम अफ कोन। र अब छुट्टै गरिहाल्यो भोल्युम अफ हेमिस्फियर। अनि भोल्युम अफ हेमिस्फियर भोल्युम अफ कोनलाई V1 गरिहाल्यो र भोल्युम अफ हेमिस्फियरलाई V2 गरिहाल्यो। यो V1 V2 नगरे पनि हुन्छ, केही फरक पर्दैन है। ल नगरे पनि हुन्छ, गर्यो भने सर्टकट गर्न मिल्थ्यो तर होस् त्यो। अनि भोल्युम अफ हेमिस्फियरको लागि अब 2/3 πr³ यो फर्मुला हामीले याद राख्नु पर्यो है। कोनको भोल्युम 1/3 πr² यहाँ र हेमिस्फियरको भोल्युम 2/3 πr³। ल यो 2/3 भयो, पाईमा 22/7 भयो, आर को क्युब कति छ स्क्वायर 7। सो यो 7 को क्युब, एउटा 7 ले एउटा 7 कट र 7 को स्क्वायर मात्रै बाँकी। नेक्स्ट स्टेपमा कट गरौँ ल। अथवा यहीँ अब ठिक छ, यहाँबाट यो कट गरेर यसरी 7 स्क्वायर लेखिहालौँ ल। अब 2/3 मल्टिप्लाई कति भयो 22 × 7 को स्क्वायर। अब यो हामीले गर्यो भने यो मैले यतापट्टि क्याल्कुलेसन गरेर देखाएँ। यो क्याल्कुलेसन यो हाम्रो कति छ 2/3 × 22 × 7 को स्क्वायरलाई मैले 7 × 7 गरिदिएँ। म हातले गर्दैछु त्यही भएर, नभए क्याल्कुलेटर हामीले एकैचोटि प्रेस गरेर लेख्दा हुन्छ। म हातले गर्दैछु त्यही भएर एकैचोटि नगरिकन पाली पालो गर्न खोजेँ है। यो 22 × 154 भयो, 154 भयो। 22 × 7 154 अनि 7 2 जा 14 अनि डिवाइड बाई 3 154 14 डिवाइड बाई 3 गर्नु 3 4 जा 12 × 666 अनि यो मल्टिप्लाई हामीले गर्यौं भने 154 × 4.6666 गर्यौं भने यो भ्यालु आउँछ हाम्रो 718 कता छ 718.6666 आउँछ यो 3 4 जा 12 अनि 222 ठीक छ यो 154 × 14 डिवाइड बाई 3 हैन यो पुरै गरेर हैन यति हैन यस्तो गरौँ यो मल्टिप्लाई कति थियो यो मल्टिप्लाई हातले नै पहिला गरेर लेखौं है यो 2156 हो र डिवाइड बाई 3 गरियो भने यो पुरै आउँछ 718.6666 यो 80 cm क्यूब आउँछ हैन अब यो भोल्युम अफ कोन हामीले निकालिसक्यौ के रे भोल्युम अफ हेमिस्फियर निकालिसक्यौ हैन भोल्युम अफ हेमिस्फियर त निकाल्यौ नि त भोल्युम अफ हेमिस्फियर 718.666 र भोल्युम अफ कोन कति निकाल्यौ 1232 cm क्यूब सो यो दुईटै जोड्यो भने कति आउँछ 12 7 1950.6666 आउँछ सो त्यति नै मैले अघि भनेको थिए हो ल सक्यो यसरी गर्दा पनि सकिन्छ अब देयरफोर भोल्युम अफ सलिड इक्वल्स टु भोल्युम अफ कोन प्लस भोल्युम अफ हेमिस्फियर भोल्युम अफ कोन प्लस भोल्युम अफ हेमिस्फियर भोल्युम अफ कोन प्लस भोल्युम अफ हेमिस्फियर प्लस भोल्युम अफ हेमिस्फियर है अब भोल्युम अफ कोन कति निकाल्यौ हामीले अघि यही छ 1232 cm क्यूब प्लस उसको कति छ 718.666 cm क्यूब सो यो दुईटै जोड्यो भने 1950.666 cm क्यूब अथवा 667 पनि लेख्दा हुन्छ सो अघि हामीले यति नै निकालेको थियौं अहिले छुटा छुटै निकालेर जोड्दा पनि आयो हो त जसरी नै गर्दा हुन्छ केही फरक पर्दैन है ल यति चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट लिऊ मैले चाहिँ यो मेटेर सबै अनि सी नम्बरको क्वेशन गराए है ल यो मैले सबै मेटेर सी नम्बर क्वेशनको गराए यो सबै मेटिहाल्यो मैले है ल इभन अब यो अहिले ल ठीक छ यो फिगर राखिहालौँ एकछिन ल यो अहिले फेरि कति राम्रो मेटेको हो अघि नै मेटेको हो राम्ररी ल अब के हो भने हाम्रो
सी नम्बर क्वेसनमा इफ द सलिड अब्जेक्ट वाज मेल्टेड, यो सलिड अब्जेक्टलाई के गर्यो भने मेल्ट गर्यो एन्ड टर्न्ड इन्टु अ सिलिन्ड्रिकल अब्जेक्ट अफ रेडियस 7 सेन्टिमिटर, देन फाइन्ड द हाइट अफ द सिलिन्डर। देन यहाँ क्वेसन थियो अघि मैले कस्तो यसमा मेटिहालेँ हैन। देन वाट इज द हाइट अफ द सिलिन्डर क्यालकुलेटेड, देन पछि रेडियस 7 सेन्टिमिटर, वाट इज द हाइट अफ द सिलिन्डर क्यालकुलेटेड हो, वाट इज द हाइट अफ द सिलिन्डर क्यालकुलेटेड, वाट इज द हाइट अफ सिलिन्डर अनि क्यालकुलेट इट हो है। अब यो सलिडलाई यो दिएको जुन सलिड छ हाम्रो, यो कति मार्क्सको क्वेसन हो यो, आई थिङ्क 2 मार्क्सको एप्लिकेसन हुनुपर्छ। नो 1 मार्क्सको हायर एबिलिटी हो, 1 मार्क्सको यो क्वेसन हाम्रो 1 मार्क्सको हायर एबिलिटीको क्वेसन हो, 1 मार्क्सको हायर एबिलिटीको क्वेसन हो है। ल यसमा के हो भने यो सलिडलाई मेल्ट गरेर अनि सिलिन्डर बनायो, तर त्यो सिलिन्डरको रेडियस चाहिँ 7 हो भने अब त्यही सिलिन्डरको हाइट कति हुन्छ त्यो हामीले निकाल्नु पर्ने हो। त यो पुरै टोटल सलिडलाई मेल्ट गरेर अनि सिलिन्डर बनायो भने नयाँ जुन सिलिन्डर बनाएको हो यो टोटल भोल्युम बराबर नै हुन्छ, किनभने यो भोल्युमलाई मेल्ट गर्यो र फेरि त्यही भोल्युमलाई हामीले अर्को अब्जेक्टमा कन्भर्ट गर्यौँ है। सो यसको भोल्युम बराबर त्यो नयाँ जे हामीले अब्जेक्ट बनाउँछौँ त्यसको भोल्युम बराबर हुन जान्छ है। सो यहाँ हामीले के लेख्छौँ भने अब सी नम्बर क्वेसनको सोल्युसनको लागि पहिला फ्रम क्वेसन बी, यो सी नम्बरको सोल्युसनको लागि के गरिहाल्छु भने फ्रम क्वेसन बी, फ्रम क्वेसन यो क्युएन भने क्वेसन बुझ्नु पर्यो है। फ्रम क्वेसन बी टोटल भोल्युम अफ द सलिड, टोटल भोल्युम अफ द सलिड हामीले कति निकाल्यौँ, टोटल भोल्युम अफ द सलिड भी इक्वल टू हामीले कति निकाल्यौँ 1950.6667 हो, यति सीएम क्यू भनौँ न हो। ल अब मैले के भनेको यो पुरैलाई मेल्ट गरेर फेरि सिलिन्डर बनायो भने त्यो सिलिन्डरको भोल्युम र यसको भोल्युम के भइहाल्छ बराबर। नाउ द गिवन सलिड इज मेल्टेड इन्टु सिलिन्डर, द गिवन सलिड इज मेल्टेड एन्ड द गिवन सलिड इज मेल्टेड and formed a cylinder and formed a cylinder of radius r equal to 7 centimeter. Then volume of given solid equals to volume of cylinder, volume of given solid equal to volume of cylinder equals to volume of cylinder। अब भोल्युम अफ गिवन सलिड कति हो हाम्रो यही छ 1950.66 तीनटा 6 चारवटा 6 7 लेखे पनि हुन्छ। ल भोल्युम अफ सिलिन्डर कति भइहाल्छ हाम्रो पाई आर स्क्वायर यहाँ छ। अब यो कहाँबाट आयो, यो भोल्युम अफ सिलिन्डर याद राख्नु पर्यो, यो आर फेरि हाम्रो सिलिन्डरको आर हो र यो यहाँ सिलिन्डरको यहाँ छु है। सो यो आर यहाँ छ, अघिको आर यहाँ छैन। ल अब यो पाई आर स्क्वायर यहाँ छ, आर भनेको 7 को स्क्वायर यहाँ थाहा भएन हो, र यो पाईको नि भ्यालु राखिहाल्यौँ न हामीले 22/7 22/7 आर को स्क्वायर भनेको 7 को स्क्वायर इन्टु यहाँ छ र यो 1950.6666 भयो, 667 भनिहालौँ न हो। ल अब यहाँबाट यो एउटा 7 स्क्वायरबाट एउटा 7 कट 22 × 7 ले यता डिभाइड गर्ने हो अनि हाइट निकाल्ने हो त। और यो भ्यालु हाम्रो कति भयो 1950.667 र यो 22 × 7 154 इन्टु यहाँ छ। अब यहाँबाट यो भ्यालु यता ल्याइहाल्यो पुरै मल्टिप्लाई 154 इन्टु यहाँ छ इक्वल टु कति 1950.667। अब यहाँको लागि 154 डिभाइडमा पठाइदिन्छु हो त। मैले अब सबै माथिको सबै मेटिहालेँ है, किनभने अब काम छैन त्यसको हो। जा सो यो भिडियो पज गरेर नोट गरिहाल्नु पर्यो। यो पछिको पार्ट मैले यता लेखेँ और यहाँ चीज इक्वल्स टू यहाँबाट अब यहाँको भ्यालु के भइहाल्छ 154 डिभाइडमा जान्छ और यहाँ चीज इक्वल्स टू 1950.667 डिभाइडेड बाई कति 154 है।
अब यो डिभाइड हामीले क्याल्कुलेटरले गरेर लेखौँ है, यो मैले अघि नै गरेर लेखेर राखेको हो। सो मैले त्यो डाइरेक्ट कपी गरिहालेँ त्यहाँबाट। मैले यो आउँछ हाम्रो 12.666 12.666 भनेपछि 12.667 भनौँ न, यो हाइट यति आउँछ हाम्रो है। त देयरफोर हाइट अफ सिलिन्डर एच इक्वल्स टू height of cylinder H is equals to 12.6667। अब यो मल्टिप्लाई यो डिभाइड गरेर यो क्याल्कुलेटरले आफूले डिभाइड गरौँ है। यो मैले डाइरेक्ट यो लेखिदिएको हो है, डाइरेक्ट त लेखेको छैन, मैले अघि नै अर्को तरिकाबाट एच निकालेको थिएँ। अब त्यो तरिका यो फेरि अर्को तरिका मैले गरिदिएँ, ठिकै छ। अब यो भ्यालु क्याल्कुलेटर प्रेस गरेर लेखौँ आफूले है। यो मैले मेरो यो मिस्टेक त नहोला, तर पनि बुकको एन्सर मिस्टेक छ है। यो क्वेसनको बुकको एन्सर मिस्टेक छ, बी नम्बरको क्वेसनको नि एन्सर मिस्टेक छ, सी नम्बरको नि क्वेसनको एन्सर मिस्टेक छ। यो एन्सर करेक्ट हो हाम्रो 1950 वाला अघिको है। टोटल भोल्युम अफ द सलिड त्यो बुकको मिस्टेक हो, र हाइट अफ सिलिन्डर पनि हाम्रो यो आउनुपर्छ, त्यो अघिको मिस्टेक हो है। ल अब यो मैले यो सबै मेटेरियल यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। यो मैले मेटेर अनि क्वेसन नम्बर 7 गराएँ, यो मैले मेटेर अनि क्वेसन नम्बर 7 गराएँ। सो यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ है। यो मैले मेटेर अनि क्वेसन नम्बर 7 गराएँ। ल अब चाहिँ हामीले क्वेसन नम्बर 7 गर्छौँ है। क्वेसन नम्बर 7 मा के हो भने द इनर लेन्थ ब्रेथ एन्ड हाइट अफ अ रेक्टेंगुलर ट्याङ्क मेड फर ड्रिङ्किङ वाटर बाई 2 फ्यामिलीज आर 6 मिटर 3 मिटर एन्ड 2 मिटर रिस्पेक्टिभली। यो लेन्थ हो हाम्रो, यो ब्रेथ हो र यो हाइट हो है। त्यो रेक्टेंगुलर ट्याङ्कको जुन चाहिँ ड्रिङ्किङ वाटर भनौँ न त्यसमा स्टोर गर्ने हो, जुन चाहिँ त्यो ड्रिङ्किङ वाटर कन्ज्युम कसले गर्ने हो, दुईवटा फ्यामिलीले कन्ज्युम गर्ने हो है। ड्रिङ्किङ वाटर बाई 2 फ्यामिलीज हो, इट मिन्स त्यो दुईवटा फ्यामिलीको कन्ज्युमिङको लागि त्यसमा वाटर स्टोर गरिने हो, जुन रेक्टेंगुलर ट्याङ्कको लेन्थ यति ब्रेथ यति हाइट यति हो रिस्पेक्टिभली। सो फर्स्ट पार्ट के हो, यतिको इन्फर्मेसनबाट हाम्रो ए नम्बर क्वेसनमा भने वाट इज द टोटल कस्ट अफ कलरिङ द इनर 4 वाल्स अफ द ट्याङ्क एट द रेट अफ RS 100 पर 3 स्क्वायर मिटर, क्यालकुलेट इट। र यो क्वेसन हाम्रो 3 मार्क्सको एप्लिकेसनको क्वेसन हो। त्यो ट्याङ्कको इनर 4 वालमा कलरिङ गर्दा टोटल कस्ट कति आउँछ इफ त्यसको 4 वालको कस्टमा कलरिङ गर्दाखेरि पर 3 स्क्वायर मिटरको कस्ट ₹100 हो भने त्यो वालमा पर 3 स्क्वायर मिटर पेन्टिङ गर्दा कलरिङ गर्दा ₹100 पर्ने हो भने होल इनर 4 वालमा कस्ट गर्दा पेन्टिङ गर्दा कलरिङ गर्दा टोटल कस्ट कति आउँछ त्यो हामीले निकाल्नु पर्ने हो। भने पहिला हामीले के गर्छौँ भने एरिया अफ द 4 इनर वाल निकाल्छौँ है। हो त त्यसको लागि पहिला गिभन लेखिहाल्छौँ, पहिला गिभन लेख्छौँ हामीले। गिभन के हो हाम्रो लेन्थ अफ के रेक्टेंगुलर ट्याङ्क, लेंथ ऑफ रेक्टेंगुलर टैंक यल इक्वल टू लेख्छौँ लेंथ ऑफ रेक्टेंगुलर टैंक यल कति हो हाम्रो 6 मिटर र ब्रेथ अफ रेक्टेंगुलर टैंक है ब्रेथ अफ रेक्टेंगुलर टैंक बी कति हो हाम्रो 3 मिटर र हाइट अफ रेक्टेंगुलर टैंक हाम्रो कति हो 2 मिटर है हाइट अफ रेक्टेंगुलर टैंक है 2 मिटर। ल अब यति हामीले सक्यौं। त्यसपछि एरिया अफ द 4 इनर वाल चाहियो भन्ने यो खासमा यो रेक्टेंगुलर टैंक भनेको हाम्रो रेक्टेंगुलर रूमकै जस्तो हो त रूमको एरिया अफ 4 वाल के हुन्छ 2 इंच एल प्लस बी हो त्यो पनि हाम्रो रूमको जस्तै हो के त्यो ट्याङ्क भन्नु। सो एरिया अफ रूम हाम्रो हुन्छ के एरिया अफ द 4 वाल्स अफ रूम हुन्छ 2 इंच एल प्लस बी। सो एरिया अफ द रेक्टेंगुलर टैंक पनि 2 इंच एल प्लस बी। नाउ एरिया अफ 4 इनर वाल्स नाउ एरिया अफ 4 इनर वाल्स है 4 इनर वाल्स अथवा नाउ नलेखौँ पहिला एरिया अफ 4 इनर वाल्स लेखौँ एरिया अफ हैन ठीक छ। नाउ एरिया अफ 4 इनर वाल्स अफ 4 वाल्स इक्वल्स टू 2 इंच एल प्लस बी र अब यहाँ भ्यालु राखौँ अनि क्यालकुलेट गरौँ। इंच कति हो 2 एल कति हो 6 बी कति हो 3
यो 2 2 जा 4, यो 6 3 जा 9, 4 9 जा कति आयो हाम्रो 36 मिटर स्क्वायर। यो टोटल एरिया हाम्रो कति आयो 4 वाल्सको 36 मिटर स्क्वायर र पर 3 स्क्वायर मिटरको कस्ट कति हो कलरिङको ₹100 हो त। ल हो त यति अब पुरै स्क्वायर यति मिटर स्क्वायरको कलरिङ गर्दा कति कस्ट आउँछ इफ कस्ट अफ कलरिङ पर 3 स्क्वायर मिटर ₹100 हो भने। अर्को गिभन के हो भने यो क्याल्कुलेट गर्यो अगेन गिभन के हो हाम्रो कस्ट अफ कलरिङ पर 3 स्क्वायर मिटर इज इक्वल टू कति हो ₹100 हो त पर 3 मिटर स्क्वायर ₹100 हो कलरिङको भने पहिला पर 1 मिटर स्क्वायरको निकाल्यौँ हामीले कलरिङको खर्च अनि त्यसपछि 36 मिटर स्क्वायरको खर्च निकाल्यौँला हो। सो यो पछिको पार्ट मैले यता ठिकै छ कस्ट अफ कलरिङ पर 1 मिटर स्क्वायर हामीले निकाल्यौँ भने यो 3 यता डिभाइडमा गइहाल्छ। सो ₹100 डिभाइड बाई 3 भयो हाम्रो 1 मिटर स्क्वायरको टोटल कस्ट। कलरिङको 1 मिटर स्क्वायरको टोटल कस्ट कति भयो ₹100/3। सो यो अब 1 मिटर स्क्वायरको टोटल कस्ट हो हामीलाई कति एरियाको चाहियो 36 मिटर स्क्वायरको। सो यहाँबाट कस्ट अफ कलरिङ पर नलेखौँ अब कस्ट अफ कलरिङ 36 मिटर स्क्वायर एरिया इज इक्वल्स टू यो ₹100/3 इन्टु 36 भइहाल्छ इन्टु 36 हो। अब यो 3 ले यहाँ 12 जा 36 अनि 100 इन्टु 12 गर्दा ₹1200 है। ल अब यो तलको पार्ट आयो कि आएन क्यामेरामा एकचोटि स्योर गरौँ है ₹1200 आएन है। अलिकति आएन भने यसलाई म माथि नै लेखिहालौँ न होइन। ल ₹100 इन्टु 12 सम्म आएको छ कि छैन त्यो चेक गरौँ न एकचोटि। ₹100 इन्टु 12 सम्म आएको छ ल ठिक छ। सो यो ₹100 इन्टु 12 मल्टिप्लाई हामीले गर्यो भने यो भ्यालु कति आउँछ ₹1200। सो अब यो लास्टमा म यता लेखौँ यो मेटेर कि कस्ट अफ कलरिङ द 4 इनर वाल्स इज इक्वल्स टू ₹1200 है। ल यो भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनसट गरौँ। यो मैले मेटेर अनि लास्टमा यता लेखिदिएँ है। यो यतापट्टिको मात्रै 1-2 लाइन मेटे पनि हुन्छ मैले। ल अब लास्टमा यो पछिको लाइन लास्टमा देयरफोर कस्ट अफ कलरिङ 4 इनर वाल्स of given tank is equals to ₹1200 ल यसरी गरेर यति गरेर हामीले त्यो माथिको चाहिँ सक्यौं। माथिको ए नम्बरको पार्ट चाहिँ हामीले सक्यौं। अब चाहिँ हामीले बी नम्बरको गर्ने हो है। तर यो पुरै भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट गरौँ। यो मैले मेटेर अनि बल्ल बी नम्बरको गराएँ है। यो मेटेर अनि बल्ल बी नम्बरको गराएँ। सो यो मैले मेटिहालेँ है। ल यसरी गरेर हामीले यो ए नम्बरको सक्यौं। अब हामीले बी नम्बरको क्वेशन गर्ने हो है। तर बी नम्बरको क्वेशनमा के हो भने अब रिड गरौँ एकचोटि अनि त्यसपछि सल्भ गर्ने हो। रिड गरौँ एकचोटि है। क्वेशन बी मा के हो भने इफ 2 families पे इक्वल अमाउन्ट फर कन्ज्युमिङ वाटर फ्रम अ फुल ट्याङ्क। त्यो फुल ट्याङ्कमा रहेको पानी कन्ज्युम गरेको बापत दुईटै फ्यामिलीले इक्वल अमाउन्ट पे गर्ने हो। दुईटै फ्यामिलीले इक्वल अमाउन्ट पे गर्ने हो। यसको अर्थ हो कि त्यो दुईटै फ्यामिलीले हाफ भोल्युम अफ वाटर युज गर्ने हो। दुईटै फ्यामिलीले त्यो वाटर कन्ज्युम गरेको बापत इक्वल अमाउन्ट पे गर्ने हो। इट मिन्स त्यो दुईटैले बराबर पानी युज गर्ने हो। र फुल ट्याङ्क बाट आधा ट्याङ्क हो हाफ भोल्युम अफ ट्याङ्क एउटा फ्यामिलीले युज गर्ने हो भने हाफ भोल्युम अफ ट्याङ्क अर्को फ्यामिलीले युज गर्ने हो। सो हाफ भोल्युमको पैसा जे होस् एउटा फ्यामिलीले पे गर्नु पर्यो। ल अब यतिको अब हाउ मच विल वन फ्यामिली हैव टू पे एट द रेट अफ 50 पैसा पर लिटर। अनि यो क्वेशन नम्बर 2 मार्क्सको हायर एबिलिटीको क्वेशन हो है। पर लिटरको कस्ट 50 पैसा हो भने एउटा फ्यामिलीले टोटल कति अमाउन्ट पे गर्नुपर्छ। पर लिटरको कस्ट 50 पैसा हो भने एउटा फ्यामिलीले हाउ मच विल वन फ्यामिली हैव टू पे।
एउटा फ्यामिलीले कति एमाउन्ट पे गर्नुपर्ने छ त्यो हामीले निकाल्नुपर्ने हो है। सो यो अब मैले क्वेसन पनि मेटिहालेँ अनि माथिबाटै सिधै गराएँ पहिला है। ल जस हामीलाई अब यहाँबाट वाटरको कस्ट निकाल्नु छ, वाटर कन्ज्युम गरेको बापतको कस्ट निकाल्नु छ, तर एउटा फ्यामिलीको हो, एउटा फ्यामिलीले कति पे गर्नुपर्छ त्यो निकाल्नुपर्ने हो। अनि अब यहाँबाट म के लेखिदिन्छु भने त्यही क्वेसनको सोलुसन है, त्यही क्वेसनको सोलुसनमा अब फ्रम पहिला क्वेसन नम्बर ए भल्युम हामीले निकाल्यौँ हैन, भल्युम निकाल्यौँ, अघि हामीले भल्युम निकालेनौँ है। ल यसमा पहिला गिभेन त्यहीबाट लेखिहालौँ है। गिभेन यलको भ्यालु 6 मिटर, बी 3 मिटर, यहाँ चाहिँ 2 मिटर थियो हैन, यसरी नै थियो नि, हो यसरी नै थियो, ठिक छ। ल अब नाउ भल्युम अफ द ट्याङ्क निकालौँ पहिला, नाउ भल्युम अफ द ट्याङ्क, नाउ भल्युम अफ द ट्याङ्क, अनि त्यसपछि टोटल भल्युम अफ द वाटर इन द ट्याङ्क निकाल्नु पर्ने हो है। भल्युम अफ ट्याङ्क इज इक्वल्स टु यल मल्टिप्लाई बी मल्टिप्लाई एच, यो भनेको हाम्रो 6 × 3 × 2, 6 3 जा 18 2 जा 36 मिटर, अनि मिटर क्युब भइहाल्यो किनभने एलबिएचको युनिट मिटर मिटर हो। सो अब देयरफोर भल्युम अफ वाटर इन द ट्याङ्क, पहिला भल्युम अफ वाटर इन द ट्याङ्क इक्वल टु लेखो भल्युम अफ ट्याङ्क, भल्युम अफ वाटर इन द ट्याङ्क, भल्युम अफ वाटर इन द ट्याङ्क, भल्युम अफ वाटर इन द ट्याङ्क इज इक्वल टु भइहाल्छ हाम्रो भल्युम अफ ट्याङ्क, इज इक्वल टु भइहाल्छ हाम्रो भल्युम अफ ट्याङ्क। र यो भल्युम अफ ट्याङ्क हाम्रो कति हो 36 मिटर क्युब। सो भल्युम अफ वाटर इन द ट्याङ्क देयरफोर भल्युम अफ वाटर इन द ट्याङ्क 36 मिटर क्युब जुन छ त्यसलाई हामीले लिटरमा कन्भर्ट गर्यो भने 1 मिटर क्युब इक्वल टु 1000 लिटर। सो यो पुरै भ्यालु हाम्रो कति भइहाल्छ 36,000 लिटर। यहाँ रिजन लेखिदिन्छौँ हामीले 1 मिटर क्युब इक्वल टु 1000 लिटर, 1 मिटर क्युब अफ वाटर, 1 मिटर क्युब अफ वाटर इज इक्वल टु 1000 लिटर वाटर है, इज इक्वल टु 1000 लिटर वाटर। 1 मिटर क्युब अफ वाटर इक्वल टु 1000 लिटर वाटर लेखिदिएँ मैले है। सो भल्युम अफ द वाटर इन द ट्याङ्क हामीले निकाल्यौँ 36,000 लिटर अटाउने हो भनेर। अब यो त टोटल वाटर द्याट क्यान बी स्टोर्ड इन द्याट ट्याङ्क हो, तर हाफ अफ भल्युम युज गर्ने हो नि त दुइटै फ्यामिलीले, किनभने हाफ हाफ एमाउन्ट पे गरिरहेको हो, इक्वल एमाउन्ट पे गरिरहेको हो त यो सिन्स इच फ्यामिली पे इक्वल एमाउन्ट, सिन्स इच फ्यामिली पे इक्वल एमाउन्ट, each family pay equal amount for consuming water, equal amount for consuming water. So both family use equal amount of water. So both family use equal amount of water, equal amount of water है ल। both family use equal amount of water, that is one family use अथवा consume, one family consume 36,000 divided by 2 हो, यति लिटर वाटर एउटा फ्यामिलीले कन्ज्युम गर्छ, किनभने दुइटै द्याट इज 2 फ्यामिली कन्ज्युम लेखिहालौँ न, द्याट इज 2 फ्यामिली कन्ज्युम 36,000 लिटर, और यहाँबाट 1 फ्यामिली कन्ज्युम गर्यो भने 2 फ्यामिली कन्ज्युम 36,000 लिटर वाटर, 1 फ्यामिली गर्यो भने यो 2 चाहिँ डिभाइडमा आइहाल्छ यता 36,000 डिभाइड बाई 2 लिटर। अब यो 2 ले 36 लाई 18,000 लिटर हो ल। देयरफोर 1 फ्यामिली कन्ज्युम्स यति लिटर वाटर हो ल। अब मैले माथिपट्टिबाट मेटिहालेँ अनि लेखेँ। सो यो सबै भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ है, यो मैले माथिपट्टिबाट मेटेर गराएँ है ल। यति चाहिँ सक्यो हैन। अब देयरफोर यहाँबाट लेखौँ, देयरफोर each family or one family consumes family consumes
18,000 लिटर वाटर, 18,000 लिटर वाटर। अब कस्ट निकाल्नु पर्ने हो, टोटल कस्ट कति तिर्छ भनेर हो। त त्यसको लागि पहिला गिभन कस्ट लेखिहालौँ र अर्को अब गिभन के हो भने इच फ्यामिली हैन गिभन कस्ट अफ वाटर, कस्ट अफ 1 लिटर वाटर, कस्ट अफ 1 लिटर वाटर कति गिभन हो। कस्ट अफ 1 लिटर वाटर भनेको कस्ट अफ 1 लिटर वाटर त गिभन छैन, जे होस् कस्ट अफ कन्ज्युमिङ वाटर भनौँ न, कस्ट अफ कन्ज्युमिङ वाटर, कस्ट अफ कन्ज्युमिङ वाटर लेखौँ अनि त्यसपछि गरौँ। कस्ट अफ कन्ज्युमिङ वाटर कति हो हाम्रो ₹50 पैसा पर लिटर हो। ₹50 पैसा नभनौँ, 50 पैसा पर लिटर भनौँ न, 50 पैसा पर लिटर, 50 पैसा पर लिटर, 50 पैसा पर लिटर हो कस्ट अफ कन्ज्युमिङ वाटर हो। तो ये 50 पैसा पर लिटरलाई हामीले के गर्न सक्छौँ भने द्याट इज अब यताबाट लेखौँ न, द्याट इज यहाँबाट लेखौँ, द्याट इज 1 लिटर अफ वाटर कस्ट, 1 लिटर अफ वाटर कस्ट, 1 लिटर अफ वाटर कस्ट 50 पैसा, कति पैसा 50 पैसा। 1 लिटर अफ वाटर कस्ट कति 50 पैसा। और टोटल वाटर कति कन्ज्युम गर्ने हो एउटा फ्यामिलीले 18,000 लिटर वाटर। और 18,000 लिटर अफ वाटर, 18,000 लिटर अफ वाटर कस्ट, 18,000 लिटर अफ वाटर कस्ट, 1 लिटरको कस्ट यति हो भने 18,000 लिटर कस्ट के भइहाल्छ 18,000 ले यहाँ मल्टिप्लाई। सो यहाँ मैले के गरेँ 50 मल्टिप्लाई 18,000 अनि पैसा हो। ल अब यो पैसालाई रुपैयाँमा कन्भर्ट गर्न डिभाइड बाई 100 गरौँ हामीले, डिभाइड बाई हामीले के गरौँ 100 हो। ल अब यो पैसा चाहिँ के भइहाल्यो हाम्रो रुपैयाँमा कन्भर्ट, आरएसमा अथवा रुपीज लेख्न सक्छौँ हामीले हो, रुपीज। सो यो 15 × 2 जा अनि यो 18,000/2 रुपीज है, रुपीज 9,000, रुपीज 9,000 हो। तो लास्टमा लेखौँ देयरफोर one family, therefore one family has to pay, one family have to pay हो कि has हो। अब यो ग्रामर ठ्याक्कै मैले उ गर्न सकिनँ है। अब यो बुकमा हेरौँ है, इच फ्यामिली have to हो कि has to हो। one family have to pay हो है। ल ठिक छ, one family has हैन है, have रहेछ। आई थिङ्क यो प्लुरल होला फ्यामिली भन्ने। ल ठिकै छ, one family have to pay रुपीज 9,000, one family have to pay रुपीज 9,000 for consuming water, for consuming water। ल यसरी गरेर यति गरेर हामीले हाम्रो क्वेसनको एन्सर सक्यौँ सल्भ गरेर है। ल अब यो चाहिँ सबै सक्यौँ। मैले भिडियोमा बोल्ने लेक्चरबाट पनि आफूले नोट बनाउनु पर्यो र मैले लेख्ने यहाँ हरेक रफ फेयर आफ्नो कपीमै लेख्नु पर्यो र त्यसलाई टन्नै रिभाइज गर्नु पर्यो, टन्नै प्र्याक्टिस र टन्नै मेमोराइज गर्नु पर्यो। अदरवाइज यतिकै लेखेर त केही हुँदैन है, यतिकै लेखेर केही हुँदैन। टन्नै रिभाइज, टन्नै प्र्याक्टिस, टन्नै मेमोराइज गर्नु पर्यो है, नभए यतिकै केही हुँदैन है। ल र भिडियो अब यो सकियो, जे होस् त्यस्तो केही एडभाइस सजेसन दिन मन लागेमा कमेन्ट गरौँ र भिडियो त्यस्तो आफूलाई इम्पोर्टेन्स लागेमा आफूले च्यानललाई सब्सक्राइब गरौँ, सेयर गरौँ, भिडियोमा टन्नै लाइक र कमेन्ट गरौँ र आफ्नो साथीहरूलाई पनि च्यानललाई सब्सक्राइब गर्नलाई लगाई, सेयर गर्नलाई लगाऊ, टन्नै लाइक र कमेन्ट गर्नलाई लगाऊ है। ल अब आज अहिले यति भन्दै टिल देन सबैलाई बाई बाई, टेक केयर अफ युअर्स फर नेक्स्ट भिडियो।